ओके, अहिले हामी कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट को प्र्याक्टिकल प्रब्लम्सहरू, एक्सरसाइज प्रब्लम्सहरू सल्भ गर्दैछौँ। यही यसको कन्टिन्युटीमा अब हामीले यो क्वेसन नम्बर 13 देखिको क्वेसन हेरिरहेछौँ। यहाँ क्वेसन नम्बर 13 को हेरौँ त। क्वेसन नम्बर 13 मा के भनेको छ, अ स्टुडेन्ट क्यालकुलेटेड द भ्यालु अफ आर। ल, क्यालकुलेटेड द भ्यालु अफ आर। आर भ्यालु क्यालकुलेट गरेको छ। आर को भ्यालु कति छ? आर दिएको छ, हेर्नु त 13 नम्बर 2072 मा सोधेको छ। यो कति कहिले सोधेको छ? यो तिम्रो क्वेसन नम्बर यो टियु 2072 को सेकेन्डमा क्वेसन नम्बर 3 मा सोधिएको क्वेसन हो। यो अनम्युट भइरहेछ साथीहरू, हो त्यो म्युट गर्नुहोस्। ल, अब यो क्वेसन नम्बर 3 मा सोधिरहेछ। यो मैले तपाईहरुलाई क्वेसन पनि पठाइदिएको छु। अब हेर्नु होला। ल, अब हामी बोर्डतिर फर्क्यौं। हेर्नुस् त, अहिले 2072 क्वेसन नम्बर 3 13 नम्बरमा जुन छ त्यो सोलुसन गरिरहेको छु। यहाँ हेर्नुस्, यो क्वेसन नम्बर सल्युसन हेरौँ। आर दिएको छ 0.81, n को भ्यालु छ 10, n को भ्यालु छ 10 र हामीलाई आर हाइली सिग्निफिकेन्ट छ। यो कुरो एप्रुभ गरौँ, प्रमाणित गरौँ है। आर चाहिँ सिग्निफिकेन्ट छ। त टेस्ट अफ सिग्निफिकेन्सको लागि हामीले के क्यालकुलेसन गर्नुपर्ने हुन्छ? अस्ति हामीले पढेको थियौँ नि, प्रोबाबल एरर लेखेको छौँ नोटमा है। त प्रोबाबल एरर क्यालकुलेट गर्छौँ। फर्मुला थाहा छ प्रोबाबल एररको? 0.6745 1 माइनस आर स्क्वायर अपन रुट n। ल, यसमा अब यसको भ्यालु सब्स्टिट्युट गरौँ। भ्यालु सब्स्टिट्युट गर्दा 0.6745 1 माइनस 0.81 अनि अपन स्क्वायर रुट n। स्क्वायर रुट n क्यालकुलेट गर त। 0.6745 1 माइनस 0.81 को स्क्वायर गर्दा कति हुन्छ? 0.81 को स्क्वायर गर्दा 0.6561 अपन रुट 10, 10 को रुट 3.162223। ल, अब क्यालकुलेसन गरौँ त। 1 माइनस 0.6561 यति इन्टु 0.6745 डिवाइड 3.1623 कति आयो त? प्रोबाबल एररको भ्यालु 0.07335 0.07335 भयो। अब यसपछि 13 नम्बर। अब यसपछि प्रोबाबल एररको भ्यालु त आयो। प्रोबाबल एरर पछि हामीलाई सिग्निफिकेन्ट टेस्ट गर्नु छ। त अब हेरौँ त, आर को भ्यालु ठुलो छ कि एरर ठुलो छ? त आर नै ठुलो छ। तर आर ठुलो भएपछि नट सिग्निफिकेन्ट कन्क्लुजन भएन। सिग्निफिकेन्टको लागि हामीले के गर्नुपर्ने हुन्छ? आर मात्र ठुलो भएर हुँदैन। कति टाइम्स ठुलो हुनुपर्छ? केस सेकेन्डमा लेखेको थियौँ, प्रोबाबल एरर 6 टाइम्स बढी हुनुपर्छ। 0.07335 र 6 टाइम्स मल्टिप्लाई गर्दा कति छ? 0.07335 इन्टु 6 इक्वल्स टु 0.4401। हियर आर को भ्यालु 6 टाइम्स एरर भन्दा पनि ठुलो भइदियो। हेरौँ, 0.81 छ। सो त्यही भएर आर इज सिग्निफिकेन्ट। ल, यसरी हामीले 13 को सल्युसन गर्न सक्यौं है त। ल, अब
यो क्वेसन नम्बर 13 को भयो। अब यसमै कहिलेकाहीँ यसमै अब यो त 2072 को 2 मार्क्समा क्वेसन सोधेको होला है, 2 मार्क अथवा 5 मार्क। यसमै कहिलेकाहीँ यो सोधिन्छ लिमिट्स अफ, कहिलेकाहीँ सोध्यो भने है, कहिलेकाहीँ के सोधिन सक्छ यसमा थप, लिमिट्स अफ थप यदि सोध्यो भने यो सोधिन सक्छ। थप सोधिन के चाहिँ सक्छ, लिमिट्स अफ पपुलेसन कोरिलेसन कोफिसिएन्ट सोधिन सक्छ। यसको फर्मुला के हो त अस्ति लेखेको थियौँ। लोवर लिमिट कति लेखेको थियौँ याद? लोवर लिमिट भनेको हो आर माइनस पिई र अप्पर लिमिट अप्पर लिमिट भयो आर प्लस पिई। ल आर माइनस पिई कति छ? आर को भ्याल्यु 0.81 0.81 आर को भ्यालु छ 0.81 0.81 माइनस प्रोबेबल एरर को भ्यालु छ 0.07335 क्याल्कुलेसन गरौँ इक्वल्स टु आर को भ्यालु 0.81 प्लस 0.07335 क्याल्कुलेसन गरौँ। यो घटाउँ र क्याल्कुलेसन गरौँ। र यही दुईटा लिमिट्स भयो। यो सोधेपछि मात्र, हुन त यो क्वेसनमा हाम्रो सोधेको छैन, तर कुनै कुनै क्वेसनमा यो नसोधिने होइन, सोधिन सक्छ। अल्सो फाइन्ड लिमिट्स अफ पपुलेसन कोरिलेसन कोफिसिएन्ट सोधेको भए यसरी आर को भ्यालु दिएकै हुन्छ, प्रोबेबिलिटी दिएको हुन्छ, यसरी क्याल्कुलेट गरिदिने भन्न खोजेको हो मैले है। ल अब यसपछि कहिलेकाहीँ के गर्छ भन्दाखेरि, कहिलेकाहीँ के कस्तो सोधिन्छ, प्रोबेबल एरर दिएको हुन्छ, आर पनि दिएको हुन्छ, एन क्याल्कुलेट गर भनेर सोधिरहेको हुन्छ। यही फर्मुलामा यो फर्मुला लेख्ने, प्रोबेबिलिटीको ठाउँमा प्रोबेबिलिटी राख्ने, आरको ठाउँमा आर राख्ने, एन यता लगेर प्रोबेबिलिटी तल गरेर अनि एनको भ्यालु सिम्प्लिफाई गरेर सल्भ गर्ने। सजिलो छ नि, यो गर्न सक्छु। कहिलेकाहीँ यो पनि सोधिन सक्छ। ल त यो भयो क्वेसन नम्बर कतिको? 10 को। ल अब यसपछि के अरे क्वेसन नम्बर 13 को हामीले सल्भ गरिसक्यौँ। अब अर्को क्वेसन छ। ल 13 को मैले मेटिदिउँ, 13 को मेटिदिउँ। ल अब यसपछि अर्को क्वेसन छ हाम्रो। एउटा म अर्को क्वेसन कार्ल पियर्सनको कोरिलेसन कोफिसिएन्टको अर्को क्वेसन म सल्भ गरिदिन्छु। हेरौँ त। ओके, अर्को क्वेसन छ, क्वेसन नम्बर यो 17। हेर्नु त, एउटा एज छ, अर्को ब्लड प्रेसर छ, बीपी। एज र बीपी है। एज र बीपी जस्तै एज र बीपी को कसरी कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्ट एज र ब्लड प्रेसरको क्याल्कुलेट गर। यो कहिले सोधेको छ? 2061 मा क्वेसन नम्बर 4 मा सोधेको छ है, पार्सियलमा सोधिएको छ। ओके, सो अब हामीले यहाँ यो क्वेसन नम्बर 17 को सल्भ गरौँ त। ल अब हामी बोर्डतिर आइसक्यौँ। व्हाइट बोर्ड देखिराख्नु भएको छ। ल अब यो क्वेसन नम्बर 17 अहिलेको हाम्रो क्वेसन नम्बर 17 TU 2061 क्वेसन नम्बर 4 पार्सियलमा सोधेको छ। ओल्ड क्वेसनमा हामीले पार्सियल सेकेन्डमा सोधेको हो यो क्वेसन है। यसमा डाटा अब नोट गरौँ त। सल्युसन गिभेन। ल यहाँ क्याल्कुलेसन टेबल नोट गरौँ त। यो क्याल्कुलेसन टेबलमा
के दिएको छ एउटा एज छ है एजलाई हामीले x सपोज गरौँ पहिला क्याल्कुलेसन टेबल भन्दा पहिला एकछिन पहिला एज दिएको छ लेट x भनेको एज र y भनेको बीपी ब्लड प्रेसर अब क्याल्कुलेसन टेबल एज भनेको x को भ्यालु कति छ 56 42 47 49 42 60 72 63 55 y 147 125 118 145 140 155 160 149 150 ल यो भयो y x र y डाटा छ अब हामीलाई यहाँ सोधेको छ कोरिलेसन कोफिसिएन्ट एज र ब्लड प्रेसरको कोरिलेसन कोफिसिएन्ट त्यसको लागि हामीले के गर्छौँ अस्ति जस्तै यु क्याल्कुलेसन गर्छौँ यु भनेको x माइनस एजुन मिन कति लिँदा हुन्छ कतिवटा डाटा छ 1 2 3 4 5 6 7 8 9 त यनको भ्यालु हाम्रो 9 वटा छ फिफ्थ भ्यालु त फिफ्थ भ्यालु भनेको सबभन्दा सानो कुन छ यसलाई एसेन्डिङ अर्डरमा रफमा एरेन्ज गरौँ रफमा सबभन्दा सानो 42 त्यसपछि 42 दुईटा 47 पनि छ छैन 47 छ तेस्रो चौथो 47 पछि 49 कहाँ छ 49 चौथो पाँचौँ नम्बरमा 49 पछि हो त यहाँ 9वटा अब्जर्भेसन छ भने बिचमा पक्कै पनि 55 आउँछ 9 1 10 5 पाँचौँ भ्यालु त 1 2 3 4 होइन मैले सुरुमै भनिसकेँ एकजना अघि नै सोध्नु भएको थियो यहाँ एरेन्ज नगर्ने रफमा गर्ने यहाँ एरेन्ज गर्यो भने रङ भइदिन्छ याद रहोस् है तिमीले राम्रो क्वेसन गर्यौ सबैजनाले सुन्छ यो कुरो यहाँ एरेन्ज गर्ने नै होइन रफमा हामीले गर्ने कि 5 नम्बरमा कुन आयो 55 किनभने तिम्रो यो तिम्रो मार्क हो यक्स विषयमा तिम्रो एज मानौ तिम्रो घरको एउटा पर्सन छ त्यसको एज 56 छ र उसको ब्लड प्रेसर 147 छ अब तिमीले एरेन्ज गर्यो भने अर्कोको एजमा अर्कोको ब्लड प्रेसर मिक्स म्याच हुन्छ नि यो एकजना अर्को पर्सनको छ जसको एज 42 इयर्स छ उसको ब्लड प्रेसर 125 छ अर्कोको ब्लड प्रेसर 47 जसको के अरे 47 एजको ब्लड प्रेसर यति छ अब तिमीले यसलाई एरेन्ज गर्यो भने अर्कोको एज अर्कोको ब्लड प्रेसर मिक्स म्याच हुन्छ यो त पेयर वाइज डाटा रिकर्डेड गरिएको हो त्यही भएर हामी 9 किन भन्छौँ 1 2 3 4 5 6 7 8 9 बुझेनौ त्यही भएर यसलाई त्यसरी एरेन्ज नगर्ने किनभने अर्कोको डाटा हो त 55 भयो त्यहाँनिर के गर्ने 55 लिने x माइनस 55 अब घटाउ त x माइनस 55 कति भयो 1 42 र कति थप्दा 42 माइनस भयो 42 8 र 5 13 यो 47 3 र 5 8 त्यसपछि 49 माइनस 6 42 भनेपछि 42 भन्दाखेरि 8 र 5 तिर माइनस 13 त्यसपछि यो 60 भनेपछि 5 72 भनेको 60 10 15 17 होइन र 17 त्यसपछि यो 63 भनेको 5 3 8 8 यो भनेपछि 0 ल युको भ्यालु भीमा कुन लिने y माइनस कति त yमा यहाँ पनि 9वटा छ बिचको फिफ्थ भ्यालु कुन हुन्छ 9 भनेको पाँचौँ भ्यालु सबभन्दा सानो भ्यालु भन्न सक्छौ छिटो भन त 125 दोस्रो 118 पनि पहिलो दोस्रो 125 तेस्रो 140 चौथो कहाँ छ 45 145 चौथो पाँचौँ
ल 147 147 हो त्यसपछि 147 पछि 149 त 145 अथवा 147 त 147 लिन सक्छौँ हामीले एजुन मिन 147 त 147 लिन सक्छौँ 145 लिँदा पनि हुन्थ्यो केही फरक पर्दैन ल अब कति भयो त 147 लिउँ त यो 0 यो 25 25 र 25 50 कति हुन्छ 50 मा 3 कम भयो त 50 मा 3 कम भनेको 47 हुन्छ कि होइन 147 हैन कि 148 7 8 15 148 हुन्छ 125 मा 22 हो 22 यसमा 18 छ भने -29 यो -2 -7 यो 3 र 3 5 8 8 यो 3 50 60 13 यो 2 2 अनि यो 3 3 ल भयो यु र भी पनि आयो हेर छिट सानो सानो सजिलो सजिलो भ्यालु आयो अब यसपछि यु इन्टु भी भनेको 0 13 इन्टु 22 13 इन्टु 22 इक्वल्स टु 286 त्यसपछि 8 इन्टु 29 232 12 91 40 17 into 13 70 into 13 221 16 र 0 अब u स्क्वायर मा 1 169 64 36 169 25 17 को स्क्वायर 2 289 64 र 0 ल अब u स्क्वायर पछि v स्क्वायर मा 0 484 484 हुन्छ हो कि नै 22 को स्क्वायर 484 त्यसपछि 29 को स्क्वायर 29 स्क्वायर 841 841 49 64 169 4 र 9 ल अब टोटल क्याल्कुलेसन गरौँ त टोटल यु कति हुन्छ टोटल यु क्याल्कुलेट गरौँ -9 टोटल यु हाम्रो भयो -9 टोटल भी -34 टोटल यु भी 898 टोटल यु स्क्वायर कुन यो ल क्याल्कुलेट गर त कुन यु इन्टु भी 898 ठिक छ यु स्क्वायर 870 17 अनि 8 यो ठिक छ 898 हजुर 98 नै हो फेरि क्याल्कुलेट गरे ठिक छ यसको भनौँ यसको यु भी स्क्वायर 1624 1624 ल एकचोटि म यसको रिजल्ट चेक गर्छु है एकैछिन सेम नै आएपछि यो करेक्ट नै होला है
त सबै भ्यालु हामीले यहाँनिर क्याल्कुलेट गरिसक्यौँ। अब यसपछि ए र बीको आवश्यक पर्दैन, यो भयो ए, एजुम मिन ए, र अर्को छ हाम्रो बी, ए र बी, र यसको ए र बीको आवश्यक पर्दैन हेर्नु है। ल अब भ्यालु सब्स्टिट्युट गरौँ त यो, अनि कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्टको फर्मुला चाहिँ के छ हेरौँ। अब सोधेको चाहिँ हाम्रो क्वेसन के छ, क्वेसन सोधिएको चाहिँ के छ हेरौँ। फाइन्ड द कोरिलेसन कोफिसिएन्ट बिट्विन एज एन्ड ब्लड प्रेसर, एज एन्ड ब्लड प्रेसर। त द कोरिलेसन कोफिसिएन्ट यहाँ लेखौँ, द कोरिलेसन coefficient of age and blood pressure is के छ फर्मुला हाम्रो, R equals to n times sum of UV, sum of U minus sum of U, sum of V, n summation U square, summation U whole square को square root, त्यसपछि n summation V square minus summation V को whole square। भ्यालु सब्स्टिट्युट गरौँ, n चाहिँ 9 इन्टु, अब ल भ्यालु सब्स्टिट्युट गरौँ त कति कति आउँछ। अब तिमीहरू भ्यालु सब्स्टिट्युट गरी क्याल्कुलेट, म्युट गर सबैजनाले। ल गर त क्याल्कुलेसन गरोस्। ओके, भ्यालु सब्स्टिट्युट गरे हामीले। n को भ्यालु 9, त्यसपछि UV को भ्यालु 898 अनि माइनस समेसन U माइनस 9 इन्टु समेसन V माइनस 34 अपॉन माइनस 34 अपॉन यसपछि यो n को भ्यालु 9 इन्टु हाम्रो यो डाटा जुन लेखेको थियो 9वटा छ कि 10वटा भ्यालु, हामीले क्याल्कुलेट गरेको जुन डाटा छ त्यसमा 9वटा भ्यालु छ कि 10वटा? 1 2 3 4 5 6 7 8 9वटा मात्र छ। हो त 9वटा मात्र भ्यालु छ नि। ओके, ल अब यसपछि 9 अनि त्यसपछि समेसन U स्क्वायर कति छ, समेसन U स्क्वायर 817 त्यसपछि माइनस समेसन U को होल स्क्वायर, समेसन U माइनस 9 त्यसको होल स्क्वायर, त कति भयो फेरि स्क्वायर रुट, त्यसपछि 9 इन्टु समेसन V स्क्वायर 1624 माइनस समेसन V को होल स्क्वायर, समेसन V कति छ माइनस 34 को स्क्वायर है त। अब कम्प्युट गरौँ त, 9 इन्टु कति छ 9 इन्टु 898 इक्वल्स टु 8082 माइनस माइनस इन्टु माइनस प्लस 34 इन्टु 9 306 अपॉन स्क्वायर रूट 9 इन्टु 817
ल 7353 माइनस 9 को स्क्वायर 81 अनि त्यसपछि 9 इन्टु 1624 1624 14616 त्यसपछि 34 को स्क्वायर 1156 अब सब्ट्र्याक्सन गरौँ त 8082 माइनस 306 कति भयो 7776 अपॉन यसको सब्ट्र्याक्ट गरी रुट गरौँ त कति छ 7353 माइनस 81 इक्वल्स टु यति रुट गर्दा कति भयो 85.227 अथवा 286 छ नि त्यही भएर 276 इन्टु अब कति छ 14616 माइनस 1156 घटाउँ अनि रुट क्याल्कुलेसन गरौँ 116.02 गरिदिउँ ल अब क्याल्कुलेसन गरौँ त फाइनली 7776 डिभाइड 85.276 फेरि डिभाइड गरौँ फेरि डिभाइड 116.02 इक्वल्स टु 0 point कति आन्सर भयो त 785 0.786 गर्दा हुन्छ 0.786 गर्दा हुन्छ ल 0.786 यो भयो 60 ल यो भयो हाम्रो कोरिलेसन कोएफिसिएन्टको आन्सर